र निर्वाचन पनि गर्नुपर्छ, संविधानको संशोधन पनि गर्नुपर्दछ। अहिले यो जुन हामीले निर्वाचन घोषित बोकेको छौँ विशाख 25 गते, त्यसमा निर्वाचन हुन्छ, मधेसी मोर्चाले पनि भाग लिन्छ। मधेसी मोर्चाले भाग लिनको लागि दुईवटा पूर्व शर्त राखेका छन्, हामीले मानेका छौँ यो शर्त, संविधानको संशोधनको शर्त पनि मानेका छौँ, र अहिले यो स्थानीय तहको सङ्ख्या बढाउनु पर्दछ भन्ने पनि मानेका छौँ।